हेलो एभ्रिवान, वेलकम टु आवर च्यानल। आज हामी एक्जाममा सोधिएको च्याप्टर 10बाट 5 मार्क्सको लगभग फिक्स क्वेसन नै हो है। धेरैचोटि सोधिएको छ। अब पहिले सोधिएको थिएन, अगाडि सोधोस् नसोधोस् छुट्टै कुरो छ। तर प्रिभियस हिस्ट्री हेर्दाखेरि धेरै सोधिएको क्वेसन हाम्रो एउटा लिङ्क हो, जसमा हामीलाई के सोध्छ भन्दाखेरि क्वेसन वाट इज एचटिएमएल। यो त तपाईँहरूले अब दिमागमै याद राख्नु परेन, कि त रट्नु पर्यो कि त हाम्रो प्र्याक्टिकल भिडियो हेर्नु भएको छ भनेदेखि बुझिसक्नु भयो होला। र अर्को हामीलाई के सोध्छ भन्दाखेरि डिस्क्राइब द टाइप्स अफ लिङ्क्स विच आर युज्ड इन वेब पेज डिजाइनिङ। भन्नुको मतलब हामीले एचटिएमएल बनाउने बेला हामीले वेब पेजहरू डिजाइन गर्छौँ नि, त्यति बेला चाहिँ हामीले कति टाइपको लिङ्क्सहरू चाहिँ हाल्न सक्छौँ क्या, त्यसको बारेमा एक्सप्लेन गर भन्छ है। र थोरले हामीले प्र्याक्टिकल पनि गर्नेछौँ, किनभनेदेखि प्र्याक्टिकल बुझ्यो भनेदेखि थ्योरी जति लेख्न सकिन्छ है। सुरुमा चाहिँ हामी पहिले एक्जाममा सोधेको क्वेसनलाई सल्भ गरौँ, अनि प्र्याक्टिकल गरौँ, अनि आएर फेरि हेरौँ क्या हामीले के चाहिँ नयाँ बुझ्यौँ होइन, त्यो त थाहा हुनु पऱ्यो नि। ल अब हामी सुरु गर्छौँ है। कपी कलम लिएर चाहिँ रेडी हुनु होला। अब एचटिएमएलको डेफिनेसन चाहिँ म यतिकै भन्दै गर्छु, किन भन्दाखेरि अब यति प्र्याक्टिकल गर्दा पनि एचटिएमएलको डेफिनेसन आएन भनेदेखि त लाजै मर्दो हुन्छ है। ल त्यसमाथि झन् तिमीहरू नयाँ जेनेरेसनको होइन, i7 भन्दा नि स्मार्ट भन्ने जेनेरेसन तिमीहरू नै हो। म एचटिएमएलको डेफिनेसन त लेख्दिनँ, तर भनिदिन्छु है। अब कपी कलम लिएर लेख्दा पनि हुन्छ, म यतिकै भनिदिन्छु, सजिलो कुरो हो। किन भन्दाखेरि धेरै पढिसक्यौँ। एचटिएमएल भनेको हाम्रो एउटा मार्कअप ल्याङ्ग्वेज हो क्या, जुन चाहिँ हामीले मेनली वेब डकुमेन्टहरू चाहिँ बनाउनको लागि डकुमेन्टेसनको लागि चाहिँ युज गर्छौँ होइन। र त्यो डकुमेन्टहरू हामीले चाहिँ ब्राउजरबाट मात्र हेर्न सक्छौँ है, होइन आउटपुट चाहिँ ब्राउजरबाट हेर्न सक्छौँ। अब एडिटिङ चाहिँ हामीले टेक्स्ट प्याडबाट पनि गर्न सक्छौँ, नोट प्याड भनौँ टेक्स्ट एडिटर, सबै हाम्रो सेम कुरो नै हो। र अर्को हामीले एक्स्ट्रा के लेख्न सक्छौँ भन्दाखेरि एचटिएमएल क्यान कन्टेन्स टेक्स्ट, अडियो, भिडियो, इमेज, हाइपरलिङ्क्स इटिसी धेरै कुराहरू। अरूहरूलाई कमनमा टेक्निकल भाषामा लेख्दाखेरि एचटिएमएल सपोर्ट्स मल्टिमिडिया, डिफ्रेन्ट टाइपको मिडिया चाहिँ सपोर्ट गर्छ, जसमा हामीले चाहिँ ट्यागिङहरू युज गरेर हुन्छौँ। एचटिएमएल युजेस ट्याग भनेर लेख्न सक्छौँ, जुन हामीले धेरै टाइपको ट्यागहरू पढिसकेका छौँ। र ट्याग हामीले चाहिँ जेनरली ब्र्याकेटमा लेख्छौँ। स्टार्टमा हाम्रो यस्तो ब्र्याकेट हुन्छ, एङ्गल ब्र्याकेट, क्लोजमा नि हाम्रो एङ्गल ब्र्याकेट हुन्छ। यति डेफिनेसन लेखेमा चाहिँ इनफ हुनेछ। अब हाम्रो चाहिँ नेक्स्ट हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको लिङ्क्सको बारेमा चाहिँ पढौँ है। ल यहाँ डेफिनेसन चाहिँ लेख्नु होला है, दाइले अल्छी गर्नुभयो भनेर भन्ने होइन नि, टाइम सेभ गर्दैछु। प्र्याक्टिकलमा यो टाइमहरू लागि धेरै इफेक्टिभ हुनसक्छ है। ल देयर आर 3 टाइप्स अफ लिङ्क वाइल डिजाइनिङ। के डिजाइन गर्ने बेला? घरको नक्सा डिजाइन गर्ने हो त होइन नि, वेब पेज डिजाइन गर्ने हो। ल यति कुरो चाहिँ दिमागमा हुनु पर्यो है। देयर आर 3 टाइप्स अफ लिङ्क वी युज भनेर लेखिदिउँ न, वी युज स्पेस छ है यहाँनिर, वाइल डिजाइनिङ वेब पेज। दोज आर गिभन एज बिलो लेख्दा नि सक्छौ, यसलाई विच आर गिभन एज फलोज पनि लेख्न सक्छौ है, विच आर गिभन एज फलोज। जुन जुन हामीलाई चाहिएको छ त्यो 3टा कुरा हामीले चाहिँ तल लेखेका छौँ, लेखा त छैनौँ तर अब हामी लेख्नेछौँ। सजिलो छ, एकदम सजिलो छ। सुरुमा हाम्रो इन्टर्नल हुन्छ, हेर्नु न कति सजिलो। अर्को हाम्रो एक्सटर्नल, हेर न यी एउटा भित्र अर्को बाहिर, एउटा भनेको हाम्रो लोकल। कति इजी वर्डहरू छन्, बाहिर भित्र र लोकल भयो होइन। अब हामीले यो टाइप लेख्यौँ। अब सबैको बारेमा थोरै हामी थ्योरी पनि बुझौँ न त, प्र्याक्टिकल त खेर गर्ने नै छौँ हामी, त्यो कुरामा चाहिँ ढुक्क भएर बस्नु होला। फर्स्टमा हामी इन्टर्नल पार्ट भनौँ नि त। इन्टर्नल भनेको चाहिँ एक्चुअलीमा के रहेछ होइन, त्यो चाहिँ हामी थोरै बुझौँ। इन्टर्नल लिङ्क, नातिनु होला है, इन्टर्नल लिङ्क पास गर्न चाहिँ सकिन्छ है, त्यसो डराउनु पर्ने केही पनि छैन। ल त्यसो डर लागेमा भन्नु होला, हामी ओल्ड क्वेसनको सेट नै बढाइदिनेछौँ। 2070, 71, 72, 73, 74, 75 सबै सकाइदिनेछौँ क्या।
त्यो क्वेसन हेरेपछि चाहिँ फेरि छुट्टै हिम्मत आउँछ क्या म नि गर्न सक्छु भनेर लगभग 90+ पनि ल्याउन सक्नुहुन्छ त्यो मार्क्स कमाएमा चाहिँ त्यस्तो डराउनु पर्ने केही पनि छैन नलेज हामीलाई मेन चाहिनु पर्ने हुन्छ है ल सो अब हामी त्यसको लागि थ्योरी पढौँ र प्र्याक्टिकल पनि गर्नेछौँ र इन्टर्नल लिङ्क भनेको हाम्रो के हो त एउटै डकुमेन्टमा क्या यहाँ हेरौँ है जस्तो हाम्रो एउटा यो वेब पेज भयो नि अब स्टार्टमा HTML हुन्छ इन्डमा HTML हुन्छ भन्ने कुरा स्ट्रक्चर त सबलाई थाहा छैन ल अब यो इन्टर्नल लिङ्कमा हामीसँग के चोइस हुन्छ भन्दाखेरि यदि हामीले यहाँनिरको कतै पनि लिङ्कमा क्लिक गऱ्यौँ भनेदेखि हामी यही वेब पेजमा जान्छौँ क्या कि त माथि कि त तल यो टोटल पेजमा हामी जुनसुकै पोइन्टमा जान सक्छौँ क्या बाई युजिङ इन्टर्नल लिङ्क यसले आफूभित्र मात्र यताउता मुभ गराउँछ क्या अरू कतैतिर फरवार्ड गर्दैन है इन्टर्नलले नामै इन्टर्नल भनेको भित्र त हो नि ल भनेपछि एउटा वेब पेजमा मात्र हामी यताउता मुभ हुन सक्छौँ अरू कतै मुभ हुन सक्दैनौँ त्यसलाई चाहिँ अब थोरै हामी इङ्ग्लिसमा मिलाएर त लेख्ने हो नि त्यो बाहेक केही पनि त छैन सो यसलाई हामीले कसरी लेख्न सक्छौँ त इन्टर्नल लिङ्क इज द्याट टाइप अफ लिङ्क यो पनि हाम्रो लिङ्क हो जुन कस्तो टाइपको लिङ्क हो त which is used to move हामीले यसले कहाँ मुभ गर्नलाई वा कहाँनिर हामीलाई चाहिँ यताउता सिफ्ट हुनको लागि मद्दत गर्छ त which is used to move or which help us to move हेल्प अस नै भनिदिउँ न त हामीलाई हेल्प नै गर्छ नि त मुभ गर्नको लागि which helps us to move within a web page एउटै वेब पेज भित्र चाहिँ हामीलाई मुभ गर्नलाई हेल्प गर्छ क्या अरूमा चाहिँ जानु पर्दैन यो चाहिँ हाम्रो लामो लामो वेब पेजमा हुन्छ क्या जस्तै हामी स्क्रोल गर्दै जान्छौँ नि अब यो सानोतिनोमा हुँदैन है जस्तो म तिमीहरूलाई देखाउँछु जस्तो मैले यहाँनिर केही सर्च गरेँ होइन अब यहाँ हेर है म यत्तिकै सर्च गरिदिन्छु ल हाम्रो कम्प्युटर क्लास 11 भएन नेपाली भयो है ल नेपालीमै सर्च हानौँ न सरी मेरो वाइफाईको कनेक्सन गएको रहेछ म थोरै बेर प्र्याक्टिकल पनि देखाउँछु है त्यस्तो डराउनु पर्ने केही पनि छैन प्र्याक्टिकल हेरेपछि एकदम इजी हुन्छ क्या त्यस्तो डराउनु पर्ने केही पनि छैन त्यसमा त किन डराउँछौ तिमीहरू हो जस्तै म यहाँ भिडियोमा आएँ होइन क्लास 11 कम्प्युटर इन नेपाली ल मैले के गरेँ त क्लास 11 कम्प्युटर इन नेपाली भिडियोजमा आएँ अब यहाँ हेर न हाम्रो के छ त भिडियोहरू धेरै लामो स्क्रोल गर्नुपर्ने छ क्या हो यस्तो ठाउँमा चाहिँ हाम्रो युज गरिन्छ क्या जस्तो म स्क्रोल गर्दा गर्दै धेरै तल आएँ अब माथि जानु पर्यो त्यसको लागि युज गरिन्छ क्या भन्नुको मिनिङ यो एउटा मात्र वेब पेजमा हुन त यो वेब पेज होइन त्यही पनि मैले एउटा एक्जाम्पल भने म प्र्याक्टिकल पनि गराउने छु है त्यो कुरो चाहिँ म रिपिट गरेर हुन्छु किन भन्दाखेरि कतिजना एकदम बिर्सिन्छन् क्या दाइले गराउनु हुन्न भनेर ल मैले एक्जाम्पलमा भनिहालेँ फर एक्जाम्पल वी क्यान हामी कहाँ मुभ हुन सक्छ त जेनरली हामीले चाहिँ वी क्यान मुभ टु टप जस्तै हामी स्क्रल गरिरहेको थियौँ होइन बिचमा गयौँ कि अब सुरुमा जानु मन लाग्यो हामीले टपमा पनि मुभ गर्न सक्छौँ र अर्को भनेको मेनली चाहिँ हामीले टपमा मुभ गर्नको लागि युज गरिरहेको हुन्छौँ है ल एउटा सानो प्र्याक्टिकल गरिहालौँ न त के चाहिँ त्यस्तो हुने रहेछ है म चाहिँ आफ्नो पुरानो फोल्डरमा आएँ है जहाँनिर चाहिँ मैले के गरिरहेको थिएँ त आफ्नो पुरानो प्र्याक्टिकलहरू राखेको थिएँ किन भनेदेखि टाइम सेभ गर्नु पर्यो होइन 5 मार्क्सको क्वेसन हो होइन ल म चाहिँ कुनै एउटालाई चाहिँ ओपन विथ इनपुटको लागि नोटप्याड भयो होइन ल यहाँ हेर्नु मलाई यहाँनिर केही पनि छैन तिमीहरूलाई सबै म हटाइदिन्छु मैले चाहिँ एक्जाम्पल रेडी गरेर बसेको छु है ल के त्यसो डराउनु पर्दैन ल मैले सबै हटाइदिएँ है तिमीहरूलाई यति त थाहा छ नि जेनरल कुरो यो हाम्रो HTML को बडी हो यो HTML को इन्ड भयो सरी यो हाम्रो HTML स्टार्ट यो हाम्रो इन्ड भयो यो भित्र दुईटा पार्ट हुन्छ एउटा टाउको एउटा हाम्रो शरीर त्यस्तै त हो नि र नेक्स्ट भनेको हाम्रो टाइटल भनेको नामको लागि कसको टाउको नाम त चाहियो नि टाउको हेरेर चिन्न सकिन्छ त
सकिन्न नि। अब बडी भित्र हामीले हाल्ने हो डिस्प्ले हुने कुराहरू। ल मैले यहाँनिर पेस्ट गरेँ। यहाँ हेर है, हामीले एक्स्ट्रा कुरा यहाँ के बुझ्नु पर्ने छ त भन्दाखेरि हामीले हाइपरलिङ्क रिप्लेस पढाएको थियौँ होइन। ASREF इक्वल्स टु मैले ह्यास टप राखेँ क्या। प्रायः हामीले यहाँनिर वेबसाइटको लिङ्क हाल्थ्यौँ नि त, जस्तै https:// होइन, कुनै आफ्नो वेबसाइटको नाम मैले कहाँको राखिदिउँ त, ल नेपाल अनलाइन स्कुल त्यहाँको राख्न सक्छु होइन। तर हाम्रो अहिले के को प्र्याक्टिकल हामीले गर्दैछौँ त, इन्टरनल लिङ्कको। हामीले अरूको साइटको त राख्न मिल्दैन, हामीले एउटै पेजमा तलमाथि गर्नु पर्यो क्या। त्यसको लागि ह्याज टप। अब यसले हामीलाई के गर्छ त, माथि चाहिँ सार्नको लागि हेल्प गर्छ। मैले यसलाई सेभ गरेँ। अब यसको आउटपुट हेरौँ है। ल लिङ्कलाई म ओपन गर्छु। र आउटपुट हेर्नको लागि हामीसँग ब्राउजरको चाहिँ चोइस छ है। ल अब हामी रिलोड गरौँ। हेर्नु होला आयो होइन, यहाँ हामी टप भन्ने आयो है। तर एउटा खाली छ, अब केही पनि त्यस्तो इफेक्ट देखिएन। अब हेर्नु होला है, म चाहिँ बिचमा अलि नचाहिने कुराहरू चाहिँ धेरै कुरा राखिदिन्छु है। ल यसो गरौँ न त, नेपाल अनलाइन स्कुल गरेँ होइन। अब म के गर्छु, यसैलाई कपी पेस्ट गर्दै जान्छु है। लामो हुनु पर्यो नि त। और यसैलाई फन्ट ठुलो बनाइदिन सक्नुहुन्छ। ल मैले के गरेँ त, यसकै फन्ट ठुलो बनाइदिएँ होइन। अब मुभ गर्दा गर्दै कता जानु है। ल फन्ट हामीसँग के को अप्सन छ त, साइज इक्वल्स टु मैले कति राखिदिएँ त, ल 7 राखिदिएँ है। अब हामी इन्ड गर्नु पर्यो होइन। ल मैले चाहिँ यहाँनिर इन्ड गरेँ है, /फन्ट। अब हामी आउटपुटमा हेरौँ है। नेपाल अनलाइन स्कुल। अब म गर्दै गर्दै कहाँ आएँ त, तल आएँ है। पख यहाँनिर एक्स्ट्रा अझै कुरा गरौँ। मैले चाहिँ स्टार्ट यहाँ हो भनेर भन्न खोज्छु है। ल दिस इज टप, दिस इज स्टार्ट अफ वेब पेज। स्टार्ट और मैले यहाँनिर टप राखिदिएँ है, सुरुको। और हाम्रो चाहिँ माथिको पार्ट यो हो भनेर होइन। ल अब ब्राउजरलाई म एकचोटि रिफ्रेस चाहिँ गर्छु है। यहाँ हेर्नु त हाम्रो के आयो त, ए सरी यहाँ हेर्नु होला हाम्रो के आयो, दिस इज टप और स्टार्ट अफ वेब पेज होइन। अब म स्क्रोल गर्दा गर्दै तल जान्छु, हेर्न सक्नुहुन्छ म तल आएँ होइन। अब माथि जानु पर्यो। एक त म यसरी माउस स्क्रल गरेर आउन सक्छु। नेक्स्टमा अब म टपमा क्लिक गर्छु। हेर्नु है तल यहाँनिर माउस यहाँनिर हेर्नु है तलतिर। कहाँ आएँ त, म माथि आएँ क्या। हो भनेपछि इन्टरनलले हामीलाई के गर्छ त, एउटै वेब पेजभित्र चाहिँ हामीलाई मुभ गराउन हेल्प गर्छ है। जस्तै म स्क्रोल गर्दा गर्दै यसरी तल आएको थिएँ, मैले यहाँनिर टप भन्ने बटनमा राखेको थिएँ क्या। अब यहाँ थिच्ने बित्तिकै हाम्रो सिधै माथि गयो होइन। ल अब माथिबाट यहाँनिर बटम राख्न सक्छौँ, त्यो ठुलो कुरो भएन। ल अब हामीले वी क्यान मुभ टु टप भनेर लेख्यौँ। जस्तै अब हामीले यसलाई चाहिँ के गर्न सक्छौँ त, प्र्याक्टिकल एक्जाम्पल सिन्ट्याक्स भनेर लेख्न सक्छौँ, और एक्जाम्पल भनेर लेख्न सक्छौँ है। त्यसो डराउनु पर्ने केही पनि छैन। फर एक्जाम्पल हामीले एङ्कर भनेको के हो त, लिङ्कलाई बाँधेर राख्नु हो। अब हामी यो ट्यागभित्र SREF रिफरेन्स दियौँ क्या। कहाँसम्म जा त, ह्याज टपमा जा। अब माथि जा भनेर भन्यौँ। यहाँ चाहिँ डिस्प्ले हुने कुरो, यहाँनिर अप लेख्दा नि भयो, टप लेख्दा नि भयो, माथि आफ्नो भाषामा लेख्दा नि भयो। त्यो केही पनि गल्ती हुँदैन। जे होस् मान्छेले बुझ्नु पर्यो कि यहाँ थिचेमा म चाहिँ माथि जान्छु भनेर। नेक्स्ट आउँछ हाम्रो लोकल। अब लोकल वर्ड आउने बित्तिकै तिमीहरूको दिमागमा के खेल्छ भन त। जस्तै हामी भन्छौँ नि, ए म त झापाको लोकल हो होइन। कसैले के भन्छ त, ए म त चितवनको लोकल हो, म काठमाडौँको लोकल हो। भन्नुको मिनिङ के हो त, काठमाडौँ भनेको एउटा टोटल ठुलो जिल्ला भयो होइन। जिल्लाभित्र त धेरै घरहरू हुन्छन् नि, बुझ है। भन्नुको मिनिङ उसले एउटा घरलाई मात्र होइन, डिफ्रेन्ट घरलाई भन्दैछ क्या, बुझ है। त्यस्तै हाम्रो यता वेबतिर एउटा वेबसाइट हुन्छ नि, एउटा ठुलो वेबसाइट बन्नको लागि हामीलाई के चाहिन्छ त, टन्नै वेब पेज चाहिन्छ क्या। 5-6वटा 10-12वटा जतिसुकै वेब पेज हुनसक्छ क्या।
त्यसमा केही पनि फरक छैन। कुनैमा 2वटा 1वटा हुनसक्छ। यस्तो पनि गाउँ हुनसक्छ नि जहाँ एउटा मात्र गर्छ। भन्नुको मिनिङ हामीले यस्तो पनि वेबसाइट बनाउन सक्छौँ जहाँ एउटा मात्र वेब पेज छ, तर त्यस्तो प्राय हुँदैन। मिनिमम 5, 6, 10, 12, 14, 15 सबै राखिरहेको हुन्छन् होइन। र हाम्रो इन्टरनल के भन्यो भन्दाखेरि भित्र मात्र मुभ गर, वा एउटा वेब पेजमा छ भनेदेखि त्यो वेब पेजमा मात्र मुभ गर। अब हामीलाई यो लोकलले के चोइस दिन्छ भन्दाखेरि हामी चाहिँ एउटा वेब पेजदेखि अर्को वेब पेजमा जान मिल्छ, तर हामी चाहिँ एउटै वेबसाइटमा हुनु पर्यो क्या। बुझ न, भन्नुको मिनिङ हामी एउटै गाउँमा हुनु पर्यो तर जुनसुकै घरमा छिर्न पायो क्या, त्यसको चाहिँ चोइस छ। अर्को गाउँको घरमा छिर्न चाहिँ पाएनौँ। त्यस्तै हाम्रो यो वेबसाइटमा सजिलो छ क्या। एउटै वेब पेजमा चाहिँ हुनु पर्यो, एउटै वेबसाइटमा हुनु पर्यो, वेब पेज जुन पनि हुन पाए है। अब मैले आफ्नो वेबसाइट खोल्दैछु, त्यहाँ तिमीहरूलाई एउटा इक्जाम्पल देखाउने छु जुन एकदम इजी छ। जस्तै हाम्रो jivanbhotrai.com यहाँ हेर्नु होला है। जस्तो एउटा यो वेबसाइट खुल्यो होइन हाम्रो, यहाँ हेर्नु होला, यो टोटल एउटा वेबसाइट खुल्यो क्या। अब यसमा धेरै वेब पेजहरू छन्। जस्तै म यहाँ होममा आउँछु होइन, गेट इन्सपायरमा हेर न, भिडियोजको लागि छुट्टै वेब पेज छ, पोडकास्टको लागि छुट्टै वेब पेज छ, ग्यालेरीको लागि, स्पिरिचुअलिटीको लागि छुट्टै छ। अब म लर्नमा नि है, करियर गाइडेन्सको लागि पनि छुट्टै छ क्या। अब यहाँ युआरएल हेर है, तिमीहरूले कतिले बुझ्दैन होला, हामीले यहाँनिर युआरएल हेरेर बुझ्नुपर्ने हुन्छ क्या धेरै कुराहरू। त्यसको लागि म तिमीहरूलाई थोरै कुराहरू, यो चाहिँ भिडियो दोहोऱ्याएर हेर है, कन्फ्युज भएमा पछि जब गर्ने जाने बेला फेरि इन्टरभ्यूमा क्वेसन सोध्यो भने त जान्छौ नि फेरि। एक्जामलाई मात्र होइन है, यो इन्टरभ्यूको क्वेसन पनि हो। ल यहाँ हेर है माथि, यहाँ हेर त हाम्रो लेखिएको छ होइन। यहाँ हेर है, हाम्रो गाउँको नाम के छ त, jivanbhotrai.com, अरू वेबसाइटको नाम है। मैले बुझाउनलाई भनेको है, किनभनेदेखि धेरैलाई टेक्निकल कुरा बुझ्न गाह्रो हुन्छ, सो मैले थोरै अलि नन टेक्निकल भाषाले बुझाउँदैछु। ल भयो होइन, एउटा यो वेबसाइट भयो। अब हेर है, यो वेबसाइटभित्र धेरै अरू पनि वेब पेजेसहरू छन्। जस्तै म कहाँ आएँ त, लर्न भन्नेमा आएँ र करियर गाइडेन्सको हाउ टु बिगिन आइटीमा गएँ क्या। अब हेर त म कहाँ छु त, jivanbhotrai.com IT.htmlमा छु क्या। IT.htmlमा छु भन्नुको मिनिङ यो गाउँभित्रको अर्को कुनै अर्कै घरमा गए तर गाउँ त एउटै छ नि। हेर न, वेबसाइट त हाम्रो एउटै छ तर वेब पेज फरक छ, IT.html। त्यस्तै म यहाँ बुट क्याम्पमा जान्छु हेर है, बुट क्याम्पमा गएँ होइन, यहाँ हेर न, jivanbhotrai.com एउटै वेबसाइट हो, फरक कहाँ छ त हाम्रो वेब पेज हो। यस्तो टाइपकोलाई हामी के भन्छौँ त, इन्टर्नल लिङ्किङ, हाम्रो लोकल लिङ्किङ के भयो होइन। नामले नै हाम्रो धेरै कुराहरू चाहिँ बोलिरहेको हुन्छ होइन। अब एक्जाममा पास हुने डिफिनेसन पनि थोरै लेखिहालौँ न त, ल भाइ बहिनी हो। अब तिमीहरूले प्र्याक्टिकल त हेरिसक्यो होला होइन, तै पनि मेरो अब रिस्पोन्सिबिलिटी हो, तिमीहरूलाई थोरै मैले के गर्नुपर्ने हुन्छ त, डिस्क्रिप्सन पनि लेखिदिनु पर्ने हुन्छ है। सरी, म चाहिँ यहाँ तलै लोकल भनेर लेख्छु है, हुन त माथि टपिक लेखेर तल नलेख्नु पर्ने त हो, तर यहाँनिर फिगर बनाएँ नि त। तिमीहरूले यिनीहरूले फिगरलाई चाहिँ राम्ररी बनाएर चाहिँ मैले भनेको कुराहरू एक्सप्लेन गर्न सक्छौ है। ल म चाहिँ अब एक्जाममा लेख्ने एन्सरतिर ध्यान दिन्छु। लोकल लिङ्क्स आर दोज लिङ्क्स, लोकल लिङ्क्स आर दोज लिङ्क्स। कस्तो टाइपको लिङ्क्स हो त, विच फरवार्ड द लिङ्क्स, विच फरवार्ड द लिङ्क्स भनौँ वा रिक्वेस्ट भनौँ एउटै कुरो हो। विच फरवार्ड अस टु एनदर वेब पेज। यसले हाम्रो के भन्छ भन्दाखेरि लोकल लिङ्कले हामीलाई चाहिँ एउटा वेब पेजदेखि अर्को वेब पेजमा चाहिँ फरवार्ड गर्न मद्दत गर्छ क्या, वा अर्को वेब पेजमा फाल्नको लागि हामीले युज गर्छौँ, बट विदिन सेम वेबसाइट है।
विदिन सेम वेबसाइट। यो बिर्स्यो भनेदेखि त गयो भएस पानीमा है। ल लास्टमा सेम वेबसाइट लेख्नु पर्यो है, नत्र मिस्टेक हुन्छ हैन। एउटै गाउँको जुनसुकै घरमा छिर्न पायो जस्तै हो क्या। ल अब नेक्स्ट आउँछ अब हाम्रो यहाँनिर एक्जाम्पल। अब यसको म प्र्याक्टिकली लेखिदिन्छु है। अब मैले त्यहाँनिर आफ्नो वेबसाइटको कोड त ठ्याक्कै देखाउन मिल्दैन भाइ बहिनी हेर हैन। अब त्यहाँनिर प्राइभेसीको कुरा आउँछ। सो म यहाँनिर चाहिँ तिमीहरूलाई एउटा लिङ्क चाहिँ लेखिदिन्छु, AHREF। यो HREF त हाम्रो सेम नै हुन्छ क्या, फरक के हुन्छ, लोकेसन मात्र फरक हुन्छ क्या हाम्रो यहाँनिर। अब यहाँनिर के गर्ने त, सेम वेबसाइटको लिङ्क राख्ने क्या, सेम वेबसाइट लिङ्क। यहाँनिर URL राख्ने है। URL मैले लेखेँ वेयर URL विदिन सेम वेबसाइट। हाम्रो के हुनु पर्यो त, हामीलाई जति पनि URL छ नि त्यो चाहिँ एउटै वेबसाइटको हुनु पर्यो क्या। यसरी कन्डिसन लाउनु पर्यो। मैले ठ्याक्कै एउटा राख्न मिल्दैन क्या। अब फेसबुकको लागि वेबसाइट बनिरहेको छ भनेदेखि फेसबुककै वेब पेजको दिनु पर्यो, युट्युबको भनेदेखि युट्युबको, आफ्नो वेबसाइट हो भनेदेखि आफ्नै दिनु पर्यो क्या। त्यो कुरो चाहिँ दिमागमा हुनु पर्यो है, फरक हुनु भएन नि फेरि पछि भन्यो होइन दाइले गलत सिकाउनु भयो। सो मैले यहाँनिर एउटा जेनरल लिङ्क राखिदिएको छु है। ल यति कुरा बुझेँ होइन। अब नेक्स्ट आउँछ हाम्रो लास्टमा एक्सटर्नल लिङ्क। एक्सटर्नल लिङ्क चाहिँ ठ्याक्कै हाम्रो इन्टर्नलको उल्टो हुन्छ क्या, बुझ है। इन्टर्नलको उल्टो हुन्छ भन्नुको मिनिङ, अघि हामीले के गरेका थियौँ त, जति पनि हाम्रो लिङ्कहरू फरवर्ड गरेका थियौँ हामीले एउटै वेबसाइटको थियो क्या। अब हामी यदि एउटा वेबसाइटबाट अर्को वेबसाइटमा जान्छौँ भनेदेखि कुनै लिङ्क युज गरेर त्यसलाई हामी एक्सटर्नल भन्छौँ क्या, बुझ है। एक्सटर्नल भनेको भन्नुको मिनिङ, यदि हामी एउटा गाउँबाट चाहिँ अर्को गाउँको घरमा जान्छौँ भनेदेखि त्यो हाम्रो एक्सटर्नल हो। एउटा गाउँको मान्छे भएर एउटामा जान्छौँ भनेदेखि त्यो हाम्रो के भयो त, लोकल भयो है हैन। ठ्याक्कै हाम्रो नर्मल वर्ड जस्तै युज गरेको हुन्छ हाम्रो यतातिर आइटीतिर पनि। नयाँ त्यस्तो खासै केही फरक पाइन्न, थोरै थोरै चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या, त्योभन्दा बाहेक केही पनि छैन। ल हेर्न सक्नुहुन्छ एक्सटर्नलमा। अब डिफिनिसन लेख्नु होला। डिफिनिसन के लेख्न सक्नुहुन्छ भन्दाखेरि एकदम इजी छ। एक्सटर्नल लिङ्क आर दोज लिङ्क्स, सिधा यसलाई इट इज अ लिङ्क, यो पनि हाम्रो एउटा लिङ्क नै हो, विच इज युज टु, के को लागि युज गर्छौँ त हामी, विच इज युज टु इन्टर इन एनदर वेबसाइट। अर्को वेबसाइटमा जानको लागि हामीले युज गर्छौँ के, वा अर्को गाउँमा। ल तिमीहरूलाई चाहिँ नन टेक्निकल भाषाले बुझाए है, त्यसको लागि चाहिँ सरी भन्न त ठ्याक्कै मिल्दैन। टेक्निकलमा कमेन्ट हान्यो भनेदेखि हामी टेक्निकल कुरा नै गरिदिनेछौँ। टेक्निकल अलिक थोरै सुरुमा गाह्रो हुन्छ, बिस्तारै बिस्तारै बानी पर्छ। र यसको नि एक्जाम्पल लेख्न सक्नुहुन्छ। जस्तै एक्जाम्पल हेर, ए र ए त हाम्रो स्टार्टिङ र इन्डिङ त सेम नै हुने भयो, यसमा त हाम्रो केही पनि चेन्जेस हुँदैन। यति कुरा त माइन्डमा छापेर राख्दा पनि हुन्छ। अब फरक यहाँ के हुन्छ त, HREF इक्वल्स टु भन त। अब यहाँनिर हामीले URL हाल्नु पर्यो है, URL लेख्ने होइन नि, फेरि URL हाल्नु पर्यो। र URL को भ्यालु के हुनु पर्यो त, यदि युट्युबको बनाइरहेछौ भनेदेखि फेसबुकको हाल्नु पर्यो, फेसबुकको बनाइरहेछौ भनेदेखि ट्विटरको, तिम्रो आफ्नो वेबसाइटको बनाइरहेछौ भनेदेखि साथीकोमा पठाउनु पर्यो, वा आफ्नो वेबसाइटबाट युट्युबमा पठाउन सक्छौ। तर आफ्नो वेबसाइटमा चाहिँ पाइन्न है। एक्सटर्नलमा हामीले चाहिँ आफ्नो वेबसाइटदेखि अरूकोमा पठाउनु पर्छ। यसको चाहिँ म प्र्याक्टिकली देखाउने छु। यहाँ हेर है, यति धेरै चाहिँदैन, मैले यसलाई के गरेँ त हटाइदिएँ है, यति धेरै हामीलाई चाहिँदैन। ल यहाँ हेर है, अब यहाँनिर HREF रिफरेन्समा त अर्को वेबसाइटको राखिदिने, मैले कहाँको राखिदिएँ त, ल युट्युबको राख्यो भनेदेखि ठ्याक्क अब मैले डिस्प्लेमा देखाउन मिल्दैन, अर्को वेबसाइट मलाई कपिराइट लाग्छ। सो मैले चाहिँ आफ्नै वेबसाइट गरेँ है, https://nepalonlineschool.org भएन। मैले अब के गरेँ, त्यहाँ डिस्प्लेमा देखाउनु पर्यो टप,
टपको ठाउँमा लेखिदिने एनदर वेबसाइट फर एक्सटर्नल लिङ्क हामीले एक्जाममा सोधिने हामीले लेखिसकेका छौँ है। यो चाहिँ हाम्रो प्र्याक्टिकल पार्ट हो, इग्नोर गर्न नि पाइन्छ। मैले इग्नोर गर्न पाउँदैन भन्ने भनेको छैन। अब यहाँ हेर है, अहिले म कहाँ छु त? आफ्नो वेबसाइटमा, जसको नाम के रहेको छ त? CSU नवीन भट्टराई भन्ने छ होइन हाम्रो। ल अब म यहाँ हान्छु हेर है, कहाँ हो हामी पुग्छौँ। हामी कहाँ पुग्यौँ त? नेपालonlineschool.org मा के हो। यसरी हामीले कुनै लिङ्क थिच्दाखेरि एउटा वेबसाइटबाट अर्को वेबसाइटमा पुग्यो भनेदेखि त्यो चाहिँ हाम्रो एक्सटर्नल हुन्छ। यदि वेबसाइटदेखि अर्को वेबसाइटमा यदि हामी एउटा वेब पेजबाट अर्को वेब पेजमा त गयौँ, तर एउटै वेबसाइटको पेज भयो भनेदेखि त्यसलाई हामी लोकल भन्छौँ। र फाइनल रहेको छ हाम्रो इन्टर्नल भनेको एउटै वेब पेजभित्र के अर्कोमा जानै पर्दैन, हामी एउटै रुममा घुमे जस्तो भयो क्या। एउटा रुमको एउटा कुनादेखि अर्को कुना, वा सुरुदेखि म छेउमा थिएँ अब अर्को छेउमा पुगेँ क्या हो। त्यस्तोको लागि चाहिँ हामी इन्टर्नल युज गर्छौँ। ल आजलाई हामी यति नै गरौँ होला होइन भाइ अनि बहिनी हो। काहीँ पनि केही कन्फ्युजन लाग्छ भनेदेखि भन्नु होला, हामी सबै हरेक पार्टमा सहयोग गर्नेछौँ। कम्प्युटरमा मात्र होइन, फिजिक्स, केमिस्ट्री, म्याथ, बायोलोजी जुन गाह्रो लाग्छ भन्नु होला है, इङ्ग्लिस पनि भन्न सक्नुहुन्छ। र नेक्स्ट भनेको हाम्रो म्यानेजमेन्टको पनि छ, आर्ट्सको छ। हाम्रो +2 को लागि मात्र होइन, स्कुल लेभलको लागि 1 देखि लिएर मास्टरसम्म के हो है। तपाईँहरूलाई 25 सम्म नि हामी काम लाग्छौँ। सो च्यानल चाहिँ लाइक र सब्सक्राइब गर्नु होला। यति भन्दै म आजको लागि बिदा मागेँ। र भिडियो हेरिदिएकोमा चाहिँ मनैदेखि धन्यवाद गर्न चाहन्छु। अरू मसँग केही पनि छैन भन्नको लागि। अब चाहिँ बिदा मागेँ है।